हेलो फ्रेन्ड्स, वेलकम टु माई च्यानल। आज म तपाईहरुलाई एउटा नयाँ अर्निङ एप्सको बारेमा भन्न गइरहेको छु जसको नाम हो क्याश पाइरेट। यो एप्लिकेसन तपाईहरुले प्ले स्टोरमा पनि पाउनुहुन्छ अथवा यो एप्लिकेसनको लिंक मैले तल भिडियोको डिस्क्रिप्सन बक्समा दिएको छु। तपाईहरुले त्यहाँदेखि पनि सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। र डाउनलोड गरिसकेपछि यो एप्लिकेसनमा सुरुमा त लगइन गर्नु होला। लगइन गर्न एकदम सजिलो छ। आफ्नो इमेल एकाउन्ट मात्रै चाहिन्छ। इमेल हालिसकेपछि तपाईहरुले रिफरल कोड माग्छ। रिफरल कोड मैले तल डिस्क्रिप्सन बक्समा दिएको छु अथवा भिडियोको साइडमा पनि देख्न सक्नुहुन्छ। रिफरल कोड त्यो टाइप गर्नु होला। टाइप गरिसकेपछि तपाईहरु सजिलैसँग लगइन हुनुहुन्छ। हेर्नुस्, यहाँ ब्यालेन्समा देख्न सक्नुहुन्छ मेरो 88 कोइन छ र यहाँ 50 पेन्डिङमा छ। यदि तपाईहरुले यहाँ माथि टप अफर सेप फिट भनेर लेखेको छ, यो एप्लिकेसनमा डाउनलोड एन्ड रन भनेको छ। डाउनलोड एन्ड रन गरेपछि तपाईहरुले 37 कोइन पाउनुहुन्छ र त्यो 37 कोइन यहाँ पेन्डिङमा देखाउँछ र केही समयपछि तपाईहरुको त्यो पेन्डिङ यहाँ आफ्नो ब्यालेन्समा जान्छ, बढ्छ। र यसमा कमाउनको लागि चाहिँ तपाईहरुले माथि अप्सनमा क्लिक गरेर अन कोइन लेखेको छ, यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ पिक पाइरेट्स अनि स्पोन्सर पे अनि ट्रायल पे तीनटा मध्ये तपाईहरुले कुनैबाट पनि कमाउन सक्नुहुन्छ। जस्तै फर्स्टमा क्लिक गरेपछि चाहिँ तपाईहरुले यहाँ भिडियो हेरेको 2 कोइन अनि यो एप्लिकेसनहरु देखाएको छ। एउटा डाउनलोड गरेको 52 अनि अर्कोको 37 छ। र यस्तै गरेर तपाईहरु यहाँ स्पोन्सर पेमा क्लिक गरेपछि चाहिँ अफरहरु देख्न सक्नुहुन्छ। यो राम्ररी काम गरिरहेको छैन। अन कोइनमा क्लिक गरे मैले, यस्तो आउँछ। तर तपाईहरुकोमा नआएर काम पनि गर्न सक्छ। अनि यो ट्रायल पेमा चाहिँ तपाईहरुले जस पैसा खर्च गर्नुपर्छ कुनै प्रोडक्टको लागि। जस्तै यहाँ तपाईहरुले टिकट किन्नु पर्छ, साइन अप एकाउन्ट एन्ड बाइ अ टिकट भनेको छ कुनै अफरको लागि। तर एउटा यसमा राम्रो भनेको चाहिँ एन्सर सर्वे एन्ड गेट रिवार्ड भनेको छ। सर्वे गरेको 300 कोइन। र तपाईहरुले यदि यिनी अफरहरु थोरै लाग्छन् भने तपाईहरुले VPN पनि युज गर्न सक्नुहुन्छ। जस्तै म एउटा VPN मास्टर एप्लिकेसन छ। हेर्नुस्, योमा मैले अब लोकेसन फ्रीमा क्लिक गरेर जर्मनी सिलेक्ट गर्छु। कनेक्टिङ हुँदैछ। हेर्नुस्, कनेक्टेड भइसकेको छ। अब म फेरि त्यही एप्लिकेसनमा जान्छु। हेर्नुस्, म यो एप्लिकेसनमा आइसकेको छु। अब मैले यहाँ सो अफरमा क्लिक गर्छु फर्स्टकोमा। हेर्नुस्, अहिले धेरै अफरहरु आइसकेका छन्। यहाँ देख्न सक्नुहुन्छ 2000, 6000, 4000, 1000 कोइन। धेरै एप्लिकेसनहरु यहाँ अफरहरु आइसकेका छन् अहिले चाहिँ। र यस एप्लिकेसनबाट पे आउट निकाल्नको लागि चाहिँ तपाईहरुले सजिलैसँग आफ्नो पेपल एकाउन्ट अथवा आफ्नो मोबाइल रिचार्ज गर्न सक्नुहुन्छ डाइरेक्ट। त्यसको लागि चाहिँ यहाँ माथि अप्सनमा क्लिक गर्नु होला। त्यसपछि रिडिम कोइन। हेर्नुस्, यहाँ देख्न सक्नुहुन्छ रिडिम योर कोइन फर अ मोबाइल रिचार्ज इन ओभर 200 कन्ट्री। 200 भन्दा पनि धेरै कन्ट्रीमा यो सपोर्ट गर्छ यो मोबाइल रिचार्ज। यसमा रिचार्ज निकाल्नको लागि चाहिँ कम्तीमा तपाईहरुसँग 1800 कोइन हुनुपर्छ र पेपल एकाउन्टमा पैसा हाल्नको लागि चाहिँ तपाईसँग 2500 कोइन हुनुपर्छ, जसको मतलब $2.50। यहाँ देख्न सक्नुहुन्छ अरु पनि छन्। फेसबुक गिफ्ट कार्ड धेरै छन्, यहाँ भिजा पनि छ। सो गाइस, तपाईहरुले यिनै मेथडहरुबाट आफ्नो पेपल अथवा मोबाइल रिचार्जमा पैसा हाल्न सक्नुहुन्छ। र आजलाई भिडियो यति नै छ। यदि भिडियो मन पर्यो भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र यस्तै अर्निङ ट्रिक्सहरुको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। धन्यवाद।